आजको यस कार्यक्रम सुन्न न सुन्न इसाईला रिसाउँदैनन् कुलपित्री भन्छौ नि मलाई नजिकाउ धेरै छ माया मभित्र भन्ने गीतको आज हामी लोकार्पण कार्यक्रममा हामी उपस्थित भएका छौँ। सम्पूर्ण स्रष्टा सर्जकहरू यहाँ उपस्थित सबैमा म शाह सोनाई तपाईँहरू बिचमा हार्दिक नमस्कार सेवा अर्पण गर्न चाहन्छु र यो कार्यक्रमलाई म धेरै विलम्ब नगरिकन म अगाडि बढाउने अनुमति चाहन्छु। हामीले कार्यक्रमलाई केही किराँती मिथक किराँती संस्कृतिसँग अलिक झल्किने खालको अलिकति आफूलोपन दिने खालको हामीले आज कार्यक्रमलाई हामी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। जसरी यो कार्यक्रमको उद्घाटन गर्ने कुरा यो कार्यक्रममा हामीले खर्चा ब्याजहरूको केही व्यवस्था गरेका छैनौँ, किनकि हाम्रो संस्कृतिसँग अलिक टाढा छ। हामी यसलाई देखो सिक्को अलिक बढी गरिरहेका छौँ, त्यसलाई पनि हामीले अलिक माइनस गरेका छौँ। हामी अर्को ढङ्गले हामी यसलाई पनि अगाडि बढाउने अनुमति चाहन्छौँ र नेपाली गीत सङ्गीतको जगतमा आज साँच्चै हस्तीहरू हाम्रो बिचमा हुनुहुन्छ। गायनको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा र तपाईँको चाहिँ सम्पूर्ण लेखनको क्षेत्रमा निकै शक्तिशाली मान्छेहरू हाम्रो बिचमा हुनुहुन्छ। म उहाँ सम्पूर्णलाई म पुनः एकमुष्ट स्वागत गर्दै म आजको कार्यक्रम म प्रारम्भ गर्न चाहन्छु। आजको कार्यक्रममा म अध्यक्षको आसन ग्रहण गर्नका निम्ति म यो कार्यक्रमलाई यहाँसम्म ल्याउनका निम्ति यो फलैचाको डबलीसम्म ल्याउनका निम्ति महत्त्वपूर्ण योगदान गर्नुहुने अतुलनीय योगदान गर्नुहुने आदरणीय पत्रकार पनि हुनुहुन्छ, पोलिटिसियन पनि हुनुहुन्छ र मुन्दुर स्टार .com को सञ्चालक पनि हुनुहुन्छ। उहाँ मुन्दुर स्टार .com टिभीका सञ्चालक एवं पोलिटिसियन सुमन बाङ्देलाई म आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध चाहन्छु। सुमन बाङ्दे। यसै गरी म सभापतिको आसनसँगै म आजको यो कार्यक्रममा नेपाली साहित्यिक जगतमा हामीले बारम्बार भन्ने गरेका छौँ र म भन्ने गरी सङ्गीतमा निकै लामो समय योगदान गर्नुहुने गीतहरूका गीतकार कविहरूका कवि जसले हामीले आइरहेको एकजना यस्तो मूर्धन्य व्यक्तित्व हुनुहुन्छ हाम्रो बिचमा। हामीले त निकै सरल ढङ्गले सहज ढङ्गले जहिले पनि उहाँलाई उहाँको नाम उहाँको गरिमा उहाँको ऐतिहासिकता अत्यन्तै अथक छ। हामीले शिक्षापरक छ आदरणीय गोपाल राईलाई आजको यस कार्यक्रम प्रमुख अर्का यस्तै व्यक्तित्वलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु जो नेपाली जगतमा नेपाली गीत सङ्गीतको क्षेत्रमा र निकै लामो समयदेखि कलम चलाउँदै आउनुभएको अर्को एउटा यस्तै मूर्धन्य व्यक्तित्वको नाम हो जसले निकै लामो समय राजनीतिक क्षेत्रबाट पहिचान खोजीमा आफूलाई समर्पित गर्दै आउनुभएका एकजना योद्धा आदरणीय फुक्सोङ खम्बुलाई पनि म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हास्य विधाबाट हास्य कलाकारिताबाट आफ्नो जीवन झन्डै 2 दशक भन्दा माथि आफूलाई समर्पित गरिसक्नुभएका एकजना यस्तै हास्य कलाकार हुनुहुन्छ। चिर परिचित नाम हो गणेश इसारा। मलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु गणेश इसारा। त्यसै गरी सङ्गीत गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने र गीत सङ्गीत पुरानो गायक पनि हुनुहुन्छ र हङकङ राई। यहाँ नामहरू धेरै छन्, यहाँ स्रष्टाहरू थुप्रै हुनुहुन्छ। यसै बिचमा म आदरणीय गीतकार राजनीतिक विश्लेषक भाइ किराँतीलाई पनि म यता स्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भाइ किराँती। यसै गरी अत्यन्तै मेलोडियस ढङ्गले सुन्नलाई अझ मिठो बनाउनका निम्ति आफ्नो सङ्गीत भर्ने आश कुमारलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध चाहन्छु। युवा सङ्गीतकार राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ। लेखनमा निकै राम्रो उहाँले अहिले युवाहरूमा निकै राम्रो आर्टिकलहरू लेख्नुहुन्छ। आश कुमारलाई भोजपुरको मरिलो माटोमा जन्मिएर हामीलाई सङ्गीतका टोनहरूमा तपाईँको हामीलाई मिठास दिने जहाँ मन्त्रमुक्त ढङ्गले हामीले त्यो गीत सङ्गीत सुन्न लाए ती धुनहरूले भर्न सक्ने एकजना यस्तै वरिष्ठ एरेन्जर बन्न चाहन्छु। लहाङ सुब्बालाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। लहाङ सुब्बा मस्तिष्क र कानको ध्वनिसम्म पुर्याउने र आफ्नो मिठो स्वरका माध्यमबाट आम दर्शक श्रोताको मनमनमा बस्न सफल भनौँ। अर्थात् आजको यस कार्यक्रमको र यस विमोचन कार्यक्रमको यो एल्बमको यो गीतको गायक जो निकै लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा एउटा समर्पित एक अथक योद्धा जसले निरन्तर आफ्नो सबै कुरा जीवन सङ्गीतमा समर्पित गर्ने त्यस्तै कर्मयोद्धा एकजना हुनुहुन्छ। तपाईँ हाम्रो चिरपरिचित गायक
कृष्णभक्त राईलाई पनि म आसन र गान्धी हार्दिक अनुरोध चाहन्छु। गायक कृष्णभक्त राई। त्यसै गरी गायिका हुनुहुन्छ उहाँ पनि 2 दशकको वरिपरि थुप्रै गीत सङ्गीतहरू पस्किँदै हाम्रो देशमा आउन सफल र आजको यो एल्बमको गीतमा गायकीको भूमिकामा हुनुहुन्छ आदरणीय नाना दिदी सम्म पुर्याउन सक्ने त्यस्तै युवा नरोत्तम पाण्डे उहाँलाई पनि म भाषण ग्रहण गराइदिनु हार्दिक अनुरोध इच्छा आकाङ्क्षा के छ भन्ने कुरा तपाईँहरू बिचमा म जानकारी गराउन चाहन्छु। र सँगै म केही व्यक्तित्वहरूको यहाँ देखिरहेको छु। यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, समाजसेवी बुद्धिजीवी मित्रहरू हुनुहुन्छ, सबैलाई म हार्दिक नमन र सेवा अर्पण गर्दै म यहाँ उपस्थित आदरणीय अतिथिज्यूहरूलाई तपाईँ खदाहरू चाहिँ माला लाएर पहिराइदिने तपाईँको चाहिँ पनि गयो भन्ने छ। त्यो हुँदाखेरि म आजको यो कार्यक्रमलाई किराँती संस्कार अनुसार सकेसम्म जो हामी कोभिडको थिल्थिलोमा छौँ, जो वित्तीय साम्राज्य जो पुँजीको जो छ तपाईँको चाहिँ सास फेर्ने अवस्था छैन, यो बिचमा हामीले उपलब्ध यति गर्न सकेका छौँ। यो विशुद्ध सांस्कृतिक कार्यक्रम आज सांस्कृतिक जो गीतमा रहेको यो गीतको लोकार्पण कार्यक्रमको यो जो एउटा गरिमा जो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ यो गीत भएको कारणले हामी यसलाई अलिकति किराँतीमय बनाउन खोज्यौँ, अलिकति पहिचानसँग अलिकति चाहिँ तपाईँको चाहिँ यसलाई हामीसँग अलिक ओरिएन्टेड ढाल्न खोज्यौँ। हाम्रो समाज जो एउटा फिलोसफी छ, जुन खालको तपाईँको चाहिँ हाम्रो चाहिँ संस्कृति जो सांस्कृतिक हाम्रो एउटा बिम्ब छ, त्यो बिम्बलाई पस्कन सकिन्छ कि भन्ने त्यो जमर्को साथ आज हामीले यहाँ अगाडि बढ्न चाहन्छौँ। यसै बिचमा जो हाम्रो आग्रहलाई सहज स्वीकार आउनु यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कवि एवं साहित्यकार गोपाल राईज्यूलाई यो फेटाद्वारा फेटा गुथेर सम्मान गरिदिनका निम्ति म आयोजक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। तालीले सहयोग गर्नुहोस् प्लिज। हाम्रो अत्यन्त महत्त्वपूर्ण मैले अघि पनि अनाउन्स गरिसकेको छु सायद। हाम्रो किराँतीहरूको मैले भनिसकेँ अघि यो पुरै चापको बिचबाट तपाईँको चाहिँ कोभिडको थिल्थिलको बिचबाट दुनियाँ तपाईँको चाहिँ यो तपाईँ यो चाहिँ आर्थिक चाहिँ पुरै चाहिँ सङ्कटको बिचबाट पनि हामी जसरी गरिरहेका छौँ र किराँती चाहिँ किराँती संस्कार अलिक झल्किने गर्ने गर्ने भन्ने हुँदाखेरि यो कार्यक्रम अलिक भारी वर्ग जस्तो देखियो। अदुवा, तितेपाती, दुबो, चामल, चिन्डो र यो तुकुली चौठी पनि भन्छौँ हामी छ। त्यो हुँदाखेरि यो तुकुलीको जब भएको रक्सी वासीमा अब हामी भाषामा अब त्यसलाई हामी ह्याडमम भन्छौँ, गोवाल पनि भन्छौँ। भाषा हाम्रो आजको प्रमुख अतिथिहरूलाई थोरै थोरै अब सगुन गरेर कार्यक्रमलाई उद्घाटन अधिवेशन गरेर हार्दिक अनुरोध गर्न चाहन्छु। र यो थोरै म्याप पर्दैन होला हाइलाइट हुनुपर्छ। हाइलाइट गणेश हतार नगरेर पाला आउँछ कि मुस्किलै पुऱ्याउनु पर्छ है सबैले चिज हो मलाई त नपर्ने हो तिमीहरू त कोही
यो त कार्यक्रमै जिउमा हजुर हुन्छ म तपाईँको हेलो मेरो आवाज जानेको थियो मागो हेर्छ गीत सांस्कृतिक गीत जो संस्कृति हामीसँग रहेको छ त्यसै गीत एउटा लोकार्पण कार्यक्रम रहेको छ यो गीत हामी भिडियो अर्थात् गीतहरू स्क्रिनमा पनि देखिरहेका छौँ आइन्छ लहाङ सुब्बालाई पनि म आसन ग्रहण गर्दिमा हार्दिक अनुरोध चाहन्छु मनोज राई उहाँलाई पनि र थाकिकन आफ्नो कलमका निभहरूले हाम्रो बिचमा एउटा सांस्कृतिक बिम्बको गीत ल्याउन सफल आजको यो गीत यो सुन्न सुन्ने साइनाका रचनाकार आदरणीय भाइ किराँतीलाई के आफ्नो दुई शब्द यो बढीमा राखिदिनका निम्ति अतिथि दाइहरू हुनुहुन्छ र भाइहरू मित्रहरू र सम्पूर्ण उपस्थिति हुनुभएकोमा विशेष यहाँहरूप्रति आभार व्यक्त गर्दै यो गीतको बारेमा थोरै भन्न चाहन्छु कि खास गरी हामी किराँती समुदाय धेरै वर्ष अगाडिदेखि हामीले एउटा सङ्घर्ष लड्दै आएका छौँ कि पहिचानको सङ्घर्ष के हो त हाम्रो पहिचानको आन्दोलन त एक अवस्थासम्म उठेको छ तर फेरि पनि हामीले त्यो पहिचानको आन्दोलनलाई पूर्णता दिन नसकिरहेको अवस्थामा अब केही नयाँ ढङ्गले पनि अघि बढ्नुपर्छ भनेर यहाँ अघि उत्कृष्ट मित्रले पनि भनिसक्नु भएको छ। खास गरी यो गीत तीनवटा कोणबाट लेखिएको छ, तीनटा विषयलाई मिक्स गरेर लेखिएको छ। जस्तै किराँतीको सभ्यता, किराँती पुर्खाहरूले गरेको आविष्कार र त्यहाँबाट स्थापित हाम्रो संस्कृतिको बारेमा समेटिएको छ। जस्तै सभ्यताको बारेमा भनौँ, हाम्रो सभ्यता मिक्स सभ्यता हो। मिक्स सभ्यताको प्रतीक स्वरूप तीनचुला जो भन्छौँ, तीनचुला भनेको किराँती समुदायको सभ्यताको प्रतीक हो। त्यसैले तीनचुला को बारेमा यहाँ शब्दहरू राख्नु त्यो पर्छ पनि। हुन त योभन्दा अगाडिको गीतकारहरूले पनि धेरै लेखिसक्नु भएको छ तीनचुला भन्ने कुरा त, तर पनि खासमा तीनचुला किराँती सभ्यताको प्रतीक हो भन्ने किसिमले यहाँ आइएको छ। र दोस्रोमा आविष्कारहरू भयो। दोस्रोमा आविष्कारहरूमा हाम्रो धेरैवटा आविष्कारहरू छन्। किराँती पुर्खाले गरेको आविष्कारहरू धेरैवटा छन्, जसमध्ये यहाँ दुईवटा आविष्कारहरू समेटिएको छ। जस्तै आगोको आविष्कार र मर्चाको आविष्कारको कुरो यहाँ गरिएको छ। जस्तै झुलो, चकमक, दलसिङ ढुङ्गा, झुलो र चकमक, यो तीनटा चिजबाट आगोको आविष्कार गरिएको छ। यो किराँती, यो मुन्धुमको यो एउटा महत्त्वपूर्ण
अङ्ग हो, सिद्धान्त हो, जुन सिद्धान्तमा किराँती पुर्खाहरूले अथवा यलम्बरले भनौँ राज्य सत्ता सञ्चालन गर्न सकेको थियो, जुन दर्शनको आधार हो। दोस्रो मोर्चाको आविष्कार हो। मोर्चाको आविष्कार र आगोको आविष्कारलाई यो गीतमा समेटिएको छ। भनाइको तात्पर्य हामी किराँतीहरूको हाम्रो मुन्धुमलाई कसरी एप्लाई गर्ने भन्ने सवाल हो। मुन्धुम त हामीले थुप्रै लेख्यौँ भनेको पनि छौँ, मुन्धुम भनेको पनि अब एउटा दर्शन हो भनेर पनि भनिएको छ, कसैले धर्मशास्त्र पनि भनेको छ। तर मुन्धुम भनेको खासमा हामी अब भौतिकवादी दृष्टिकोणले हेर्दाखेरि मुन्धुम भनेको हाम्रो फिलोसफी हो, दर्शन हो। किराँतीहरूले आदिमकालमा निर्माण गरेको दर्शन हो, जसले ईसापूर्व 1200 तिर किराँतीहरूले राज्य सत्ता स्थापना गर्न सके, जो सामन्तवादको स्थापना गर्न सके। त्यो नयाँ व्यवस्था थियो, नयाँ युग थियो, नयाँ परिवेश थियो, जसले गर्दाखेरि हामी यो मुन्धुम फिलोसफीको आधारमा, मुन्धुमलाई हामी फिलोसफी भनिन्छ, इङ्ग्लिसमा फिलोसफी, नेपालीमा दर्शन अथवा संस्कृतमा दर्शन, र किराँती भाषामा भन्नुपर्दा मुन्धुम भन्ने हो। हामीले मुन्धुमलाई हामीले कसरी एप्लाई गर्ने भन्ने सवाल भयो। नेताहरूले भाषण मात्रै गरेर पनि अब नहुने स्थिति आयो। गीत सङ्गीतबाट पनि जाउँ न भन्ने हो। यतातिर हामी अब सोचिनुपर्छ भन्ने एउटा यो सन्देश दिन खोजिएको छ। र हाम्रो संस्कृतिको बारेमा जो सभ्यताको आधारमा मुन्धुमको निर्माण भयो, मुन्धुमहरूमा धेरैवटा आविष्कारहरू भए, ती आविष्कारहरूको अझै आउनु बाँकी नै छ। अब साँच्न पनि पर्ने हुँदो रहेछ कि कतिपय शब्दहरू अलिक कम्ती पनि छन्। जस्तै झुलो चकमकको कुरो यो गीतमा आयो, मर्चाको कुरो पनि 3 पानी रक्सी भनेको मर्चा हो क्या। र आविष्कारहरूमा मर्चाको आविष्कार किराँतीहरू नै गरे। त्यही हुनाले अहिले हामी चलाउँछौँ। र हाम्रो सङ्गीतकार यस गीतमा सङ्गीत गर्नुहुने आशकुमार राईले पनि विश्लेषण गरिसक्नु भएको छ मर्चाको बारेमा, मर्चाको आविष्कारको बारेमा। र केही लेखहरूमा आगोको आविष्कारको बारेमा मैले पनि लेखेको छु। र यो यसलाई अब लेखेर मात्रै नहुने रहेछ, गीत सङ्गीतमा पनि भर्नुपर्छ, भर्दै लानुपर्छ। तब मात्रै हामी सबै क्षेत्रमा पूर्ण हुनुपर्छ भन्ने एउटा मनसायले यो गीतलाई पनि 2-4वटा मुन्धुम चाहिँ हालिदिउँ न त, मुन्धुमको सिद्धान्तहरू पनि हालिदिउँ न त भनेर यो कोसिस गरिएको। यो गीत खास गरी मैले त्यस्तै लेख्ने मनसायमा त थिइनँ। सामान्य स्थितिबाट यसो कोरकार गर्दै गर्दाखेरि आशकुमार, हाम्रो सङ्गीतकार आशकुमारजीले भन्नुभयो, तपाईँले सांस्कृतिक गीतहरू केही लेख्न सक्नुहुन्छ त, 1-2 लेख्नुपर्छ भन्नुभयो। भनिसक्नु भएपछि अब मलाई पनि हो कि क्या हो त, 1-2चोटि त यसो बजारमा आउनुपर्छ क्या हो जस्तो पनि लाग्यो। अनि त्यस पछाडि अब यो गीत कोरकार गरियो। त्यस पछाडि आशकुमारजीसँग हामी बस्यौँ, छलफल गऱ्यौँ, के गर्दा राम्रो हुन्छ त, कसरी राम्रो हुन्छ यो शब्दहरू। मलाई त्यो गीतको खासै गरी कोरकार चाहिँ म पनि गर्थेँ, तर यो गीत कस्तो हुन्छ भन्ने चाहिँ मलाई पनि खास थाहा थिएन। यस्तै गरी यो गीतको फ्रेम यस्तै हुनुपर्छ, शब्दहरू यहाँनिर मिलाउनुपर्छ भन्ने चाहिँ थाहा थिएन। तर आशकुमारजी हामी बस्यौँ। त्यस पछाडि भोपाल दाईहरूसित, हाम्रो साहसजी, हाम्रो सुमन भाइहरूसित जो बसिसकेपछि केही थप गर्दै लाँदाखेरि यो गीत बन्यो। खासमा भन्ने हो भनेदेखि मैले यो एउटा आर्टिकल तयार गर्न लागेको थिएँ। यो बारेमा चाहिँ आर्टिकललाई यो गीतमा चाहिँ अब परिणत गरियो। र अरू त मसँग खासै धेरै पनि छैनन् कुराहरू। यसै गरी हामीले हाम्रो मुन्धुमलाई चाहिँ कुन मार्ग कताबाट पूर्ण गर्ने, मुन्धुम भन्ने कुरो त हामीले सुनेका छौँ, व्यक्त गरिएको छ,
धेरै हामीभन्दा अग्रजहरूले पनि मुन्दुम भनेर व्यक्त गर्नुभएको छ। तर मुन्दुम खासमा के हो त? मुन्दुमलाई हेर्ने दृष्टिकोण दुईटा छ, एउटा अध्यात्मवादी दृष्टिकोण, एउटा भौतिकवादी दृष्टिकोण। भौतिकवादी दृष्टिकोणले हेर्दाखेरि हामी आगोको आविष्कारमा पुग्छौँ। अध्यात्मवादी दृष्टिकोणले हेर्दाखेरि त्यो खास आविष्कारहरू भेटिँदैन। अध्यात्मवादी दृष्टिकोण भनेको जस्तै पनि एउटा शास्त्रमा लेखिसकेपछि त्यहाँभन्दा अगाडिको कुरो होइन भन्छ कि शास्त्रमा जे लेखेको छ त्योभन्दा अरू कुरो होइन भन्छ। तर भौतिकवादले चाहिँ नयाँ खोज गर्नुपर्छ, यसको अध्ययन गर्नुपर्छ भन्ने चाहिँ अब माग गर्छ। त्यसैले हामीले अब भौतिकवादी दृष्टिकोणबाट मुन्दुमलाई बुझ्ने, त्यसलाई चाहिँ अध्ययन गर्ने, बुझ्ने र यसको चाहिँ के हो यसलाई पूर्णता दिने। हिजोको मुन्दुमले राज्य सत्ता चलायो, यलम्बरको पालादेखि मानौँ 31-32 पुस्ता भन्ने छ किराँतीहरूले त्यो एउटा इतिहासमा। तर अबको किराँतीले के गर्ने त? हिजोकै मात्रै सम्झेर पनि नहुने, इतिहास त हाम्रो छ। इतिहासको आधारमा हामीले के गर्छौँ त? हिजोको पुर्खाहरूले जति आविष्कारहरू गरिराखेका थिए त्यो आविष्कारमा हामी अहिले जीवित छौँ। अब हामीले नयाँ ढङ्गले पनि केही दिइराखेनौँ भने त भावी सन्तति त बा सिद्धिन्छ कि भन्ने पनि हो। हाम्रो अस्तित्व के हुने भन्ने प्रश्न हो। त्यसैले अब हरेक क्षेत्रबाट तपाईँ हामी यो जति लागि परेका छौँ यसमा विशेष गरी हाम्रो भोपाल दाइले ठुलो भूमिका खेलिदिनु भएको छ यो गीत बन्नमा। हाम्रो आशकुमारजीले सङ्गीत त्यही ढङ्गले गरिदिनु भएको छ। लाहाङ सुब्बाले त्यही ढङ्गले चाहिँ अब मेहनत गरिदिनु भएको छ। र यो गीतमा अब रेकर्डिङदेखि लिएर सबै अब स्टुडियोको मित्रहरूले सबैले एकदम मेहनत गरिदिनु भएको छ। र यो गीतको आज जुन विमोचन गरियो यसमा यहाँहरू जो जति आइदिनु भयो उहाँले झन् ठुलो चाहिँ मलाई एउटा हौसला मिल्यो। मलाई हौसला मात्रै मिलेको छैन, अब जिम्मेवारी थपियो भन्ने मलाई लागेको छ। जिम्मेवारी थपियो। अब योभन्दा तलको गीत मैले लेख्नै मिलेन, योभन्दा माथिको गीत खोज्नु पर्यो। कति वर्ष लाग्छ मलाई थाहा छैन। एउटा यतिसम्म आइपुग्नु भनेको र यो सफल हुनु भनेको यहाँहरू सबैले मेहनत गरिदिनु भयो, यहाँ आइदिनु भयो र यो सफल भयो। यो सफल मात्रै होइन रहेछ कि मेरो जिम्मेवारी रहेछ। अब मानौँ न हाम्रो जिम्मेवारी, मेरो मात्रै होइन हाम्रो जिम्मेवारी बढ्यो। र यो जिम्मेवारीले हामी नयाँ ढङ्गले मुन्दुमी मार्गबाट, मुन्दुमी दृष्टिकोणबाट हामीले यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने मेरो चाहिँ अब मान्यता हो। र मेरो यहाँप्रति पनि अनुरोध, किराँती समुदाय हिजोको ऐतिहासिक जाति आज छुट्टै परिस्थिति पनि छ, परिवेश पनि छुट्टै छ, हामी पनि छुट्टै ठाउँमा पुगिसकेका छौँ। अब हाम्रो के भन्ने कुरा, अहिलेसम्म त जीवित छौँ, अब हामी के हुन्छौँ भन्ने कुराले हामीलाई धेरै जिम्मेवार बनाएको छ। र यति भन्दै म बिदा हुन्छु। त्यसको के गर्ने भन्ने विषय हामी निकै छलफलको विषय हो। र मलाई लाग्छ म यस्तो थुप्रै स्टेजहरूमा उभिएको छु, थुप्रै कलाकारहरूको, थुप्रै गायक गायिकाहरूको कार्यक्रम, विमोचन कार्यक्रममा उभिएको छु। खास कार्यक्रम साँच्चै खास हुन्छ र साँच्चै आजको कार्यक्रमबाट गौरव लागेको छु आफूलाई पनि। हामी भौतिकवादसँग नजिक छौँ, प्रकृतिसँग नजिक छौँ। जो हाम्रो मुन्दुमलाई भौतिकवादसँग जोड्नुपर्छ भनेर हामी भौतिक दर्शनसँग जोड्नुपर्छ भन्ने हाम्रो यो खालको बस हुँदै गर्दा फेरि पनि एउटा ढङ्गको सांस्कृतिक चेतसहितको एउटा महत्त्वपूर्ण गीत हाम्रो बिच आइपुगेको छ। हामी गीतकार भाइ किराँतीलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै बिचमा आफ्नो भनाइ राखिदिनका निम्ति निकै लामो समयदेखि गीत सङ्गीत कविताको क्षेत्रमा र सांस्कृतिक गीत सङ्गीतको क्षेत्रमा आफ्नो अतुलनीय योगदान पुर्याउनु हुने, जसले साँच्चै एउटा सांस्कृतिक चेत र सांस्कृतिक बिम्बहरूमा आफ्नो सुन्दर कलम चलाउनु हुने आजको यस कार्यक्रमको अतिथि आदरणीय कुक्सुम थाङ्गो यो स्टेजमा आउनु चाहन्छु।
नेपाली साहित्य र गीतको क्षेत्रमा किराँतीको आवाजलाई बलवत्त गर्नुहुने, स्थापित गर्नुहुने आदरणीय साहित्यकार गोपाल दाजु, भर्खरै हामीले सुन्न नसुन्न ए साईमा भन्ने गीत सुन्यौँ। त्यो गीतका गायक लोकप्रिय गायक कृष्ण भक्त राईज्यू, त्यस्तै लोकप्रिय गायिका राधा राईज्यू, त्यस्तै यहाँ साहित्य, सङ्गीत र कलाकारहरू हुनुहुन्छ। कलालाई माया गरेर नमस्कार टक्राउन चाहन्छु। अब अहिलेसम्म हजुरको नेपाली गीत सङ्गीतको साहित्यको ट्रेन्ड हेर्ने हो भने कस्तो खालको छ भन्ने कुरा तपाईँ हामीले बुझिराखेकै छौँ। अब त्यसलाई सबैभन्दा पहिला गोपाल दाजुले विगत अब 30औं वर्ष यतादेखि चाहिँ होइन यो गीत यो नेपालमा यस्तो खालको पनि गीत सङ्गीतहरू या साहित्यहरू सृजना गर्नुपर्छ। यो गीतको देश चाहिँ त्यो खालको मात्रै होइन, जुन खालको साहित्य, जुन खालको सङ्गीत, जुन खालको गीतहरू हामीले सुन्यौँ, हामीले पढ्यौँ, त्यस्तो मात्रै होइन भनेर जो पीडितहरू, जो सीमान्तकृतहरूको आवाज उठाउँदै आउनुभयो, उहाँ त्यो टाइममा एक्लै दुक्लै हुनुहुन्थ्यो। अहिले यो मास निकै धेरै बढेर गएको छ र त्यसको पछिल्लो क्रमहरू हामी लगायत भाइ किराँती दाजु, आजकुमारजीहरू हामी छौँ र यसले चाहिँ देशलाई सबैको बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। अब बजारिया गीत सङ्गीतले कति खेल्छ भन्ने कुराको एउटा विश्लेषण होला। त्यसले हामीलाई कहाँ पुर्याइरहेको छ? हाम्रो समानताको, अधिकार प्राप्तिको लडाइँलाई, एउटा मुक्तिको हाम्रो एउटा लडाइँलाई त्यो गीत सङ्गीत र साहित्यले कति टेवा पुर्याइरहेको छ र यस्ता खालको गीत सङ्गीत र साहित्यले कति टेवा पुर्याउँछ देशलाई सबैको साझा बनाउनमा, सीमान्तकृतहरूको आवाजलाई उठाउनमा। यसको घनीभूत रूपमा व्याख्या हुनुपर्छ, छलफल हुनुपर्छ भन्ने लाग्छ। मान्छेले पैसा कमाएर यस आराम त गर्न सकिन्छ, तर वास्तवमा उसले बाँच्दाखेरि, सृजना गर्दाखेरि उसले के दिइराख्यो समाजलाई, समुदायलाई के दिइराख्यो, देशलाई के दिइराख्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुने रहेछ। हामी सबै मरेर जान्छौँ एक दिन, सबै हामी मर्ने नै हौँ, तर बाँचुन्जेल को समाजको निम्ति बाँच्यो, समुदायको निम्ति बाँच्यो भन्ने कुरा चाहिँ अहम हुन्छ। एउटा ज्यान त जसरी पनि पाली गइन्छ। अब यो गीत त मलाई लाग्छ भले यसको भ्युअर धेरै नहोला, बजारमा ट्रेन्डिङमा नपर्ला, तर यो गीतले जुन एउटा किराँतीहरूको इतिहासलाई, संस्कृतिलाई, एउटा माया व्यक्त गर्ने भावनालाई यति मिहिन ढङ्गले तुलेर सर्लक्कै उठाइदिएको छ। यो सिनेजर युवा युवतीहरूले पनि यो गीतले भने जस्तो यसरी प्रेम गर्नुपर्छ भन्ने मेरो चाहिँ आह्वान छ। अरू कता कता फेसबुकै प्रेम भन्दा पनि, कता कता तपाईँको चाहिँ अरू उडन ठेउला प्रेम भन्दा पनि यो संस्कृतिबद्ध भएर जो हिजो हाम्रो चाहिँ एउटा पुर्खाले सृष्टि गरेका एउटा संस्कृति छ, सभ्यता छ, त्यसमा बाँधिएर चाहिँ हाम्रो पाराको हामी आफैले चिनेर, आफ्नो पहिचानलाई चिनेर, अब पोलिटिकल्ली हेऱ्यौँ भने हामी तपाईँको चाहिँ चेतनामा हुँदाखेरि हामीले आफ्नो भाइ किराँती दाजु, आजकुमारजी लगायत राधा राई भाउजू लगायत हाम्रो कृष्ण भक्त दाईहरूले यो काट्न सफल हुनुभएको छ। यो गीत सुनेर हाम्रो मान्छेले चेतनाको विकास गर्नेछ। मान्छेले के सोध्छ, मान्छेको चेतना कसरी विकास हुन्छ भन्दाखेरि त यस्तै खालको गीतहरू, सङ्गीतहरू, साहित्यहरू पढेर विकास हुने रहेछ नि त। चेतनाको विकास त्यसरी हुने रहेछ नि त।
र यो गीतले साँच्चै नै हाम्रो मान्छेको त्यो जुन म को भन्ने नचिन्ने जुन अवस्था छ त्यसको जुन बिर्को चाहिँ तपाईँको खोलिदिनेछ भन्ने मलाई आशा छ। त्यसो हुँदै गइसकेपछि मात्रै देशमा हामीले चाहेको जस्तो समानता, हामीले चाहेको जस्तो अधिकार, हामीले खोजेको जस्तो सबैको देशलाई साझा बनाउने जुन हाम्रो मुख्य मुद्दा छ, मुख्य विषय छ, त्यतापट्टि हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। अब धेरै कुराहरू त आदरणीय भोपाल दाजुले भरै बोल्नुहुने नै छ, किनभने उहाँहरू आइकम्पन आउँदाखेरिदेखि भोपाल दाजुका केही साहित्य र केही गीतहरू सुनेपछि मात्रै ओहो यस्ता खाले पनि गीत सङ्गीतहरू हुने रहेछ, साहित्य हुने रहेछ भन्ने मैले थाहा पाएको हुँ। मलाई सबैभन्दा मेरो आत्मामै चाहिँ गढिएको जुन दाजुको शब्द छ त्यो शब्द 4 लाइन चाहिँ म वाचन गर्ने अनुमति माग्छु। साझा दुःख सम्झेर बारम्बार, साझा दुःख सम्झेर बारम्बार, आजसम्म थाम्दैछौँ आफ्नो घर, भावी पुस्ता नासियो नठान्नु, अझै हामी जिउँदैछौँ ओयलम। यो गीत सुनेपछि, शब्द देखेपछि मलाई साँच्चै नै भित्र आत्मादेखि नै साह्रै नै म प्रभावित भएको हुँ। र त्यसपछि नै मलाई होइन यसो पनि रहेछ, साहित्य भनेको त यस्तो पनि हुने रहेछ, अथवा सङ्गीत भनेको यस्तो पनि हुने रहेछ भन्ने थाहा पाएपछि दाजुहरूकै अब प्रभावले अहिले हामीले केही लेख्न खोजिरहेका छौँ। हाम्रो मान्छेलाई भरौटे बन्नबाट रोक्नलाई पनि यो देश तिम्रो पनि हो, यो देशमा तिम्रो पनि बराबर अधिकार छ, त्यो ढङ्गबाट सोच पहिले। तँ कति भरौटे भएर बसिरहेको छस्, एउटा मन्त्रीका निम्ति कति मर्यादा गरिरहेको छस्। मन्त्री बन्न कुनै ठुलो कुरा होइन, किराँतीका निम्ति, राई जातिका निम्ति 2008-09 सालदेखि तपाईँको चाहिँ हामी मन्त्री भएर आइरहेकै छौँ। तर त्यो 8-9 सालमा सबैभन्दा पावरफुल मन्त्री नारायण थुलुङ भएका थिए। अब त्यो मन्त्री त अहिले हुने चान्सै चाहिँ छैन हाम्रो राईहरूको। त्यही पनि एउटा मन्त्रीका निम्ति सारा तपाईँको चाहिँ अब लाज शरम पसेर लागिरहेका छन्। यस्ता खालका राजनीतिले ती मान्छे एकजना राई त मन्त्री होला, तर समग्र हाम्रो समुदाय जहीँको तै रहिराख्ने रहेछ। नत्र 8-9 साल यता मन्त्री भइसकेपछि हाम्रो अवस्था यस्तो हुनुपर्ने हो र हाम्रो अवस्था अझ तपाईँको चाहिँ विकास हुनुपर्ने नि त, त्यस्तो छैन। 250 वर्ष पहिला मैले पटक भन्ने गरिरहेको छु, 250 वर्ष पहिला तपाईँको चाहिँ पूर्वमा नेपाली गीत सङ्गीत र नेपाली राजनीतिक क्षेत्र र पहिचानको जुन पक्ष छ निकै लामो समयदेखि उहाँहरूको कलम थिएन भने साँच्चै यो ठाउँमा हामी यो ठाउँमा यो ढङ्गले भेट हुँदैन थियो भन्ने लाग्छ। उहाँको एउटा गीत अत्यन्तै मनपर्छ मलाई, जो वसन्तले एउटा असाध्यै यो हाम्रो भित्रको एउटा किचोलो राजनीतिमा एउटा खालको त्यो तिक्तता, जो खालको एउटा चाहिँ त्यो लम्पट चरित्र जो खालको छ, त्यो भरौटे चरित्र छ, साँच्चै हामी आत्मस्वाभिमान भएर बाँच्नुपर्ने जो कुरा चाहिँ सही कुरा हो। त्यो कुरा चाहिँ हामीले गीत सङ्गीतमा अब नयाँ ढङ्गले ल्याउनुपर्छ, जो आत्मस्वाभिमानका साथ बाँच्नुपर्छ, माटोको सुगन्धलाई हामीले माया गर्नुपर्छ भन्ने गीत, जो हामी परजीवीको चेतनाबाट मुक्त हुनुपर्छ भन्ने एउटा गीतको मलाई हरफ एउटा गीत म तपाईँले वाचन गर्न चाहन्छु। उसलाई सरल गरिदिनु भयो। भिड पाखा यतै रहोस् उता लाउरे सहर, भिड पाखा यतै रहोस् उता लाउरे सहर, हजारौँको गन्ती पुग्यो विदेशी नै लहर, युके कम्पनी अझै कति देख्छौ सुनको सपना, बिर्सियौ कि पितृ पुर्खा आफ्नो थलो किलो, बिर्सियौ कि पितृ पुर्खा आफ्नो थलो किलो, कहाँ लगी टकटक्यायो जन्मठाउँको धुलो, कहाँ लगी टकटक्यायो जन्मठाउँको धुलो, सुनै सुनले पुरिएलान् तिम्रा छोरो नाति, सुनै सुनले पुरिएलान् तिम्रो छोरो नाति, जधौरीको देशभन्दा प्यारो आफ्नै छाती, जधौरीको देशभन्दा प्यारो आफ्नै छाती। धन्यवाद। मलाई यो कार्यक्रम मैले अलिक बढी लम्बाइराखेको छु। कारण किन भन्नुहुन्छ भने तपाईँहरू एक दिनको समय जो खालको व्यतीत गरेर आउनु भएको छ, पक्कै पनि यो उपस्थित हलले मात्रै प्रतिनिधिमूलक भए पनि यहाँ खास व्यक्तित्वहरू हुनुहुन्छ। यो कार्यक्रम अलिक लम्बियो भने हाम्रो केही विचारहरू यहाँ भएको हाम्रो साँच्चै चेत खालको एउटा केही विचारहरू हामीले विमर्श गर्नु जस्तो यो कार्यक्रम एउटा चौतारी जस्तो पनि भएको कारणले यसलाई अलिकति हामीले ज्ञान शिक्षाप्रद चेत पर्व होस् भनेर पनि हामीले यसलाई मैले यो चाहिँ अलिक बढाउन चाहिँ चाहेँ र मैले अघि पनि अनाउन्स गरिसकेको छु। र अब हामीसँग 2 जना वक्ता हुनुहुन्छ। 2 जना वक्ताको भनाइसँगै हाम्रो आयोजक मित्रहरू सुमन मान्देल, राजकुमार लगायतको टिमले यहाँ फलैचामा आइसकेपछि खाजाको व्यवस्था गरेर खाजापानको व्यवस्था
राम्रो गरिएको छ भन्ने छ। दुःखम सुखम के छ त्यो खाजा तपाईँहरूले ग्रहण गरेर मात्रै जानको निम्ति अनुरोध गर्न चाहन्छु। यो खाजाको कुरो अलिक पछि भन्नाले हुन्थ्यो, तर अहिले भन्दाखेरि सबैजना जानु होला भने हामीले फेरि मात्र भनाइराख्नुका निम्ति चाहन्छु। आज हाम्रो बिचमा हुनुहुन्छ आदरणीय कमल राई। विभिन्न ठाउँबाट आफ्नो क्षेत्रबाट पाल्नु हुने दत्तकहरू र हाम्रा समाचारका स्रोत हाम्रा पत्रकार मित्रहरूलाई म कमल मिराको सेवा जब म हेर्दै गएँ सुरुमा नै एउटा पहिचान एउटा अस्तित्व म यहाँ देखिरहेको छु। यहाँभित्र किराँतीहरूले प्रयोग गर्ने सबै कुराहरू देखिरहेको छु। यसलाई म गर्वको साथ स्वीकारेँ अनि मलाई कथा कथा उत्साह हुनु र गीतका स्रष्टा भाइ किराँती जो बहुत अनुभवी हुनुहुँदो रहेछ। हुनु त मैले फर्स्ट टाइम सुनेको, फर्स्ट टाइम हेर्दै सुनेको एउटा यो शब्द दृश्य तयार भएको छ। त्यस्तै गरेर आशकुमार राईज्यूले राम्रो सङ्गीत गर्नुभएको रहेछ। यो चाहिँ तपाईँको हाम्रो वास्तवमा जान पहिचानको ताल पनि छ। 6/8 बिट अथवा यसलाई ख्याम्टा बिट भन्दछौँ हामी। यो ख्याम्टा बिट चाहिँ हाम्रो पर्सनल बिट हो भन्दा पनि हुन्छ। एकदम जसरी मुटुको धड्कन ढक ढक गरेर एउटै चालमा बज्छ त्यसै गरेर बज्ने गर्छ यो ताल, र यो ताल सर्वप्रिय पनि छ भन्ने मलाई छोटो यो मेरो अनुभव हो। हुन त यहाँ धेरै अग्रजहरू हुनुहुन्छ, धेरै असल व्यक्तित्वहरू हुनुहुन्छ। धामको छेउमा एउटा सानो टुकी पाल्नु मलाई उपयुक्त त लाग्दैन, तथापि प्रयास गर्दै जाँदा सबै कुरा हुने मलाई लाग्दछ। हो, हामीलाई एउटा भूगोलले छुट्याएको छ, हामीलाई एउटा भौतिक शरीरले छुट्याएको छ, तर हामीलाई हाम्रो विचारले, हाम्रो संस्कार संस्कृतिले, हाम्रो भाषाले छुट्याएको छैन। त्यसै हुनाले हामी गर्व गर्छौँ विदेशमा रहेर पनि आफ्नो जन्मभूमि भए तापनि हामीले यहाँकै संस्कार संस्कृतिलाई बोकेर उहाँ लगेका छौँ र सम्पूर्ण संसारको मान्छेहरूलाई हामीले प्रदर्शन गरेका छौँ। र मलाई के लाग्छ भने कुनै पनि दौड पुरा गर्नको लागि पहिलो पाइला सुरु गर्नुपर्छ, बिस्तारै हिँड्दै सिक्दै जानुपर्छ। यो गीत सङ्गीतलाई मैले देखिसकेपछि स्रष्टाहरूलाई त म धन्यवाद दिन्छु र यहाँ आयोजक कमिटीका मित्रहरूलाई पनि धेरै धन्यवाद दिन्छु। मलाई यो जुन सुनौलो अवसर दिनुभयो 2 शब्द सेयर गर्न। यहाँभित्र मैले यस्तो देखेँ कि यो एउटा आवाज हो, यो सकारात्मक आवाज प्रत्येक हामी नेपालीहरूको कानमा पुग्नुपर्छ, जो जति संसारभरि छरिएर रहनु भएको छ। यो सकारात्मक सन्देश हो भने अर्को कुरो यो एउटा सांस्कृतिक क्रान्ति पनि हो। हामीले हरेक क्षेत्रबाट क्रान्ति गरेर हामी सफल हुन्छौँ। यहाँभित्र आर्थिक क्रान्ति, भौतिक क्रान्ति मध्येको सांस्कृतिक क्रान्ति प्रमुख हो भन्न ठान्छु। किनभने म एउटा गीत सङ्गीत साहित्य प्रेमी मान्छे हुँ र सधैँ म सुन्ने गर्छु, बुझ्ने गर्छु, विभिन्न पुस्ताहरूको कुराहरू सुन्दै आएको छु। यहाँ मैले त अब भनिहालेँ यो गीत यति राम्रो बनिएछ है। गीत सङ्गीत फुलोस् फलोस्, सबैको सामु पुग्न सफल होस् र भावी पुस्ताहरूले पनि यी सकारात्मक कुराहरूलाई अगाडि बढ्दै लहुन् भन्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। अब यति भन्दै म तपाईँहरू बिचमा हाम्रो सांस्कृतिक योद्धा धरोहर जसले 40 को दशकदेखि गीत सङ्गीत लेख्दै गर्दा र जीवनको उदाहरण आइपुग्दा जसले हामीलाई साँच्चै बाँच्ने जीवनको बोध, जुन एउटा चेतसहित मान्छे बाँच्नुपर्छ, जो एउटा चाहिँ तपाईँको चिन्तनसहित मान्छे बाँच्नुपर्छ, जो एउटा मान्छे आदर्शका साथ बाँच्नुपर्छ, जुन आफ्नो त्यो आदर्श र चिन्तनलाई माटोसँग जोड्नुपर्छ, त्यो हावा पानी प्रकृतिसँग जोड्नुपर्छ भन्ने एउटा जो शास्त्रीय चेत र वैचारिक चेतसँग जोडिएको जो खालको एउटा बिम्ब दिन सक्ने एकजना योद्धा हामीले देखिरहेका छौँ। गौरव लाग्छ र गर्व लाग्छ। हामी भलै थुप्रै ठुला त्यो युवाको टिमलाई पनि निकै गहन ढङ्गले निकै हाइटबाट हामीलाई जुन रेखदेख गर्नु भएको छ, जो हामीलाई गौरव लागिरहेको कुरा छ, जसले गीत सङ्गीतको क्षेत्रमा एउटा योगदान त हुने नै भयो, तर पनि वैचारिक काम, विचारको काम, चेतनाको काम, जुन दर्शनको काम हामीलाई निकै अगाडिदेखि हामीलाई गुरुको रूपमा पनि हुनुहुन्छ, जसले यो
बाँच्नको एउटा आभास दिलाउने चेतना भई रही चेतनासँगै जसले हामी जुन प्रकृतिमा जन्मिरहेका छौँ त्यो प्रकृतिभित्रको जुन हामी त्यो द्वन्द्ववादको नियम छ अलिक नजिक हुनु जरुरी छ। हाम्रो समस्या के छ भने रुख देख्ने जङ्गल नदेख्ने, जङ्गलदेखि रुख नदेख्ने जो खालको समस्या। त्यति आन्दोलन नेपाली किराँती वितक आन्दोलनका यस्तै एकजना आगो जो आगोको झिर्कोबाट हामीलाई जसरी उहाँले अगाडि बढाउनुहुन्छ, साँच्चै आगो सजिलो छैन। त्यो आगोलाई म यस्तै आमन्त्रण गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई, आजको कार्यक्रमलाई, हाम्रो निमन्त्रणलाई स्वीकार गराउने वरिष्ठ कवि साहित्यकार सांस्कृतिक योद्धा आदरणीय गोपाललाई म यस्तै आमन्त्रण गर्न चाहन्छु। मैले अघि भनिसकेँ, अबको गीत सङ्गीत, अबको भौतिक र प्रकृतिसँग अब हामी कसरी अगाडि बढ्नुपर्ने भन्ने कुराहरूलाई उहाँले समय तपाईँको बिच लिइसकेको छु। उहाँलाई म अलिकति यो भूमिका पनि दिँदै हार्दिक अनुरोध गर्न चाहन्छु। कम्पनी रक्सीले हुँदैन, तिनपाले रक्सीले गाइन्छ, बिना यो खिपी सिपैले बिरती खाटी लाइन्छ। अहिलेसम्म आउँदा त साहसले यति धेरै कुराहरू अलिकति बेसी त मेरो अलिकति प्रशंसा पनि बेसी गर्यो, त्यसले टच गरेर होइन। तर उसले जे जति बोल्दैछ र जे जति कार्यक्रममा एक खालको चाहिँ प्रस्तुतिकरण गरेर छ, त्यसले यो कार्यक्रमलाई भयङ्कर गरुङ्गो बनायो कि मलाई त्यति आशा लागेको थिएन यो गीतमा यति साह्रो ठुलो चाहिँ भेगमा यस्तो इलाबोरेसन है, यस्तो दर्शन त्यति जरुरी थिएन जस्तो लाग्यो। तर साँच्चै नै यो गीतले पस्केको जुन चिज छ त्यसबाट साहस प्रभावित भएर जुन कुरा गरेको छ यसले मलाई पनि प्रभावित बनायो वास्तवमा। अब मलाई बिलक बन्दमा के गरिरहेको छैन, म बोल्ने के मात्रै हो, मेरो सबै कुरा आइसकिरहेछ गीतको विषयमा। साहसले यति धेरै कुरा बोलिसकेको छ कि त्यसलाई दोहोऱ्याउँदा झन् अर्को दर्शन निर्माण हुन्छ, या त समय पनि बेसी व्यतीत हुन्छ। अर्को कुरो, अघिल्लो 2-3जना वक्ताहरूले गीतको, खास गरी भाइ किराँतीले आफ्नो गीतको प्रसङ्गमा जे जति कुरा गरौँ त्यसलाई दोहोऱ्याइरहनु जरुरी छैन। उसको गीतको विषयमा मैले फेरि छुट्टै केही बोल्न जरुरी छैन, त्यति धेरै कुरा बोलेर गइसकेको छ आफ्नो गीतको विषयमा। त्यति भेगमा त्यस्तो मतलब सारगर्भित कुराहरू गीतको विषयमा नेपालमा धेरै गीतकारले बोल्न सक्दैन वास्तवमै। भाइ किराँतीले त्यति बोलेर गएको छ, त्यसले गर्दाखेरि मलाई लाग्छ मेरो गीतको विषयमा आफै पनि त्यति बोल्न सक्दिनँ। त्यति राम्रो गीतको विषयमा, एउटा मुन्नुमको विषयमा, गीतसँग गाँसिएको मुन्नुम दर्शन छ, त दर्शनको विषयमा कस्तो मिठो बोलेर गयो। त्यो कारण छ त्यतिकै बोलेको छैन। ऊ गीतकार मात्र होइन, सबैले थाहा छ एउटा राजनीतिकर्मी हो। जहाँनिर गीतसँग, कलासँग राजनीति गाँसिन्छ, अथवा राजनीतिसँग जहाँ कला र सङ्गीत गाँसिन्छ अथवा सौन्दर्य गाँसिन्छ, त्यहाँ एउटा उच्च कोटिको दर्शन निर्माण हुन्छ। मलाई लाग्छ भाइ किराँतीले अहिले जो व्यक्त गरेको दर्शन वास्तवमा गीतभन्दा माथिको छ, सङ्गीतभन्दा माथिको छ, राजनीतिभन्दा धेरै माथिको छ। त्यसले गर्दा त्यो गीतको विषयमा धेरै अब भाइ किराँतीभन्दा बेसी भेगमा बोल्न सक्दिनँ र म आज धेरै लामो पनि बोल्दिनँ, किनभने कार्यक्रम धेरै लम्बी पनि सकेको छ र अघिल्लो वक्ताहरूले धेरै लामो बोल्नुभयो, धेरै कुरा समेटिसकेको छ, त्यसलाई दोहोऱ्याउनु जरुरी छ। बरु मलाई चाहिँ के लागिराखेको थियो भने एक दुईवटा कुरा, जस्तो मैले यो मलाई हुन त सम्मानको हिसाबले अरू अतिथिहरूलाई पनि सम्मानको हिसाबले आयोजकहरूले फेटा गुथाइदिनु भयो। यो फेटाको हकदार आज मैले चाहिँ के सोचेको भने भाइ किराँती र राजकुमार राई हुन् मलाई भन्दा, किनभने आजको खास अभियन्ता त भाइ किराँती र राजकुमार राई हो। उनीहरूले चाहिँ यो फेटा गुथेर टक्क बसिदियोस् र हामी सुन्न पाऊँ भन्ने त्यो आशाले आएको हो। खासमा यहाँ आएर त कार्यक्रमको सेटिङ छुट्टै रहेछ। मैले पहिला पनि भनेको थिएँ राजकुमारलाई, भारी भरकम कार्यक्रम नगर्नु, यत्रो मान्छे, वास्तवमा यहाँ हामी निकै मान्छे जम्मा भयौँ। मैले 10-12जना मान्छे भेला गरेर अनौपचारिक कार्यक्रम गरेर भिडियो हेऱ्यौँ, ताली पड्छौँ, चिया खाउँ, छुट्यौँ। त्यसै पनि त्यो अन एयर भइहाल्छ, हामी अब फेसबुकमा सेयर गरौँला भन्ने छ त। तर यहाँ आएपछि त एउटा बेग्लै सेटिङ रहेछ, फेटा पनि ल्याइएको रहेछ। अब गुथाइयो, गर्मीमा सम्मान साथ दिएपछि, लगाइदिएपछि गर्मी भन्न पाइएन। फेटामा वास्तवमा कुनै पनि प्राय कार्यक्रममा फेटा लगाएर यसरी बोल्न उभिएको छैन आज पहिलोचोटि। सम्मान ग्रहण गरेको एउटा प्रतीकात्मक हिसाबले। अनि अर्को मलाई के लागिरहेछ भने
फेटाको हकदार तिनै दुईजना र आज कार्यक्रममा चाहिँ खास गरी बोल्ने वक्तव्य सुन्ने चाहिँ मैले 2-3 जनाको आश गरेका थिएँ। भाइ किराँती र सङ्गीतकारको हैसियतले आश कुमारले किन त्यो गीत गर्यो? त्यो गीतमा छ के र उसले त्यो सङ्गीत गर्ने क्रममा के चाहिँ सोचेर गरेको छ, त्यहाँको सांस्कृतिक पाटो, साहित्यिक पाटो, साङ्गीतिक पाटो अथवा राजनीतिक पाटो के सोचेर उसले सङ्गीत गरेको त्यो सुन्ने ठुलो मलाई आशा थियो। त्यो आज तिमीहरूले पुरा गरेन। र अर्को चाहिँ यो गीत मुन्दुम star.com बाट आउँदैछ। मुन्दुम star.com ले नै यो गीत किन छान्यो, यो गीत किन उसले यो जने युट्युबमा ल्याउँदैछ, यसको विषयमा सुमनको मैले केही 2-4 शब्द सुन्ने ठुलो आशा गरेको थिएँ। यो कार्यक्रममा होला भनेको यो 2जनाकै मैले सुन्ने आशा गरिरहेको, 2जनाकै प्राप्त गर्न सकिनँ। त्यसले गर्दाखेरि अलिकति निराश छु म आज। अब त्यो गन्थन पछाडि यतिवटा कुरा मात्रै साङ्केतिक हिसाबले, आज म धेरै लामो बोल्दैन, साङ्केतिक हिसाबले 2-3वटा कुरा मात्रै गर्न चाहन्छु। पहिलो कुरो गीत के हो भन्ने नै हो। धेरै कुरा आइसकेको छ। गीत के हो, साहित्य के हो, कविता के हो, सङ्गीत के हो? यो एउटा संस्कृतिको छुट्टा-छुट्टै कम्पोनेन्टहरू, अत्यन्तै महत्त्वपूर्ण कम्पोनेन्ट हामीले निर्माण गरेको, मानव सभ्यताले निर्माण गरेको सांस्कृतिक पाटोको छुट्टा-छुट्टै कम्पोनेन्टहरू जसले हाम्रो सबै कुराहरू व्यक्त गर्ने माध्यमहरू हुन्। एउटा गीत भयो, एउटा कविता भयो, एउटा सङ्गीत भयो, एउटा आर्टहरू भयो, नाट्यकर्मी भयो, नाट्यकर्म भयो, रङ्गमञ्च भयो, यो विभिन्न माध्यमहरू मध्येको एउटा गीत हो। त्यो सबैभन्दा तपाईँको हामीले तपाईँभित्र रहेको उत्पीडनहरू, तपाईँभित्र रहेको पीडाहरू, तपाईँभित्र रहेको व्यक्त गर्न चाहने भावनाहरू सबैभन्दा शक्तिशाली ढङ्गले, सबैभन्दा पावरफुल ढङ्गले व्यक्त गर्ने एउटा माध्यम गीत हो। किनभने त्यो गीतसँग सङ्गीत जोडिन्छ, अहिलेको जमाना प्रविधि जोडिन्छ, स्वरहरू जोडिन्छ। यसले गर्दाखेरि हामीले व्यक्त गर्ने कुराहरू चाहिँ सबैभन्दा शक्तिशाली ढङ्गले गीतमा सम्प्रेषण हुन्छ। सबैभन्दा शक्तिशाली अर्को विधा चलचित्र हो। चलचित्र सँगसँगै अर्को शक्तिशाली विधा चाहिँ गीत पनि हो। किनभने गीतमा धेरै कुराहरू जोडिएर आउँछ, त्यहाँ धेरै सौन्दर्य जोडिएर आउँछ। त्यसले गर्दाखेरि हामीले हाम्रो कुरा व्यक्त गर्नको लागि गीत किन चयन गर्छौँ भने त्यो शक्तिशाली हुन्छ। मैले एउटा मेरो आर्टिकलमा लेखेको छु, धेरै वर्ष अगाडि आफ्नो पीडाहरू, आफ्नो उत्पीडनका कुराहरू, मुक्तिका कुराहरू, किराँती मुक्तिका कुराहरू कवितामा लेखिएर हाम्रो मान्छेहरूसम्म पुग्दैन। म किन गीतकार भएँ, बिचमा कवि मान्छे, कविता लेखिरहेको मान्छे किन गीतकार बने भन्ने सन्दर्भमा मैले त्यो आर्टिकलमा लेखेको छु। कविता लेख्यो, पहिलो कुरा त त्यो कविता जुन ठाउँमा पुग्नुपर्ने त्यो ठाउँसम्म पुग्दैन, अथवा मैले लेखेको मेरो किराँती मुक्तिको कविताहरू तपाईँहरूसम्म पुग्दैन। अब पुगिहालेछ भने दोस्रो समस्या, त्यो कविता बुझ्नै हुन्न अथवा सम्प्रेषणीय हुँदैन भने त्यसको पावर त हट्यो नि। मैले भन्नु खोजेको कुरा तपाईँहरूसम्म सम्प्रेषण हुँदैन भने त्यसले खोजेको कुरा, त्यसले व्यक्त गर्न खोजेको कुरा पावरलेस भयो, मिथ्या भयो नि त। त्यो आत्मरञ्जनको लागि मैले आफैले पढ्नको लागि, समाजको लागि सामाजिक दायित्व बोध गरेर लेखिन्छ, त्यसले समाजशास्त्र पक्रिन्छ, मानवशास्त्र पक्रिन्छ। गीत दुई खालको हुन्छ। तपाईँको गीत भन्नुहोस्, साहित्य भन्नुहोस्, कला भन्नुहोस्, जेसुकै भन्नुहोस्, दुई खालको हुन्छ। एउटा मनोरञ्जनको लागि छ, त्यसले बजारशास्त्र पक्रिन्छ। त्यो मनोरञ्जनसँग सँगसँगै अर्को त्यसले के पक्रिन्छ, बजारशास्त्र सँगसँगै त्यसले के हुन्छ, राज्य सत्ता पक्रिन्छ। आत्मरञ्जनको लागि, मनोरञ्जनका लागि गरिएका सम्पूर्ण गीतका, सङ्गीतका, कलाका गतिविधिहरू कहाँ गएर ठोकिन्छ भने स्थापित राज्य सत्तासँग जोडिन्छ। र समाजशास्त्रसँग, सामाजिक दायित्व बोधसँग जोडिएका गीत सङ्गीतहरू चाहिँ कहाँ जोडिन्छ भने समुदायसँग जोडिन्छ, सामुदायिक स्वार्थसँग जोडिन्छ, सामुदायिक गतिविधिसँग जोडिन्छ, समाजको उत्तरदायित्वसँग जोडिन्छ। दुई खालको गीतहरूमा हामीले चयन गर्नुपर्छ। अब कुन चाहिँ गीत हाम्रो बजारमा चलिराखेको छ नि अहिले, के अरे त्यो 30 गीतहरू आउँछ, के अरे पहिला जाना पान भन्नेहरू पनि खुबै हिट भइराखेको छ, त्यसले पुरै छ अरे। यो समाजमा दुई खालका गीत सङ्गीत, दुई खालका कलाहरू मध्येमा अब आज हामीले हेरेको, हामीले सुनेको गीत चाहिँ
कुन किताबमा छ भनेर हामीले चयन गर्नुपर्छ, त्यसलाई क्लासिफाई गर्नुपर्छ, बुझ्नुपर्छ हामीले आज कुन गीत गीतकारले यो गीत किन लेख्यो होला, यही गीत सङ्गीतकारले किन सङ्गीत गर्यो होला, एरेन्जरलाई किन एरेन्ज गर्न दिइयो होला, र मुन्दुम star.com ले किन यो गीत उसको च्यानलमा के लाखौँ रुपियाँ चाहिँ डलर आउँछ भनेर उसले गर्दैछ होला। त्यत्रो लाख रुपियाँ डलर त कमाउँदैन यो गीतले। बजार शास्त्रको नियम अनुसार हेर्नुहुन्छ भने पहिलो जान पाम भन्ने गीत र यो गीतलाई तुलना गर्नुहोस् त, यसको भ्युवरहरू कति हुन्छ। यद्यपि भ्युवर भनेको पनि हाम्रो भाषा बजारले निर्माण गरेको हुन्छ, यसको भ्युवर कति हुन्छ, कति नै हुँदैन। त नहुँदा नहुँदै पनि किन सुमन बाङ्देलले यो गीत चयन गर्दैछ। यो देश अघि फोक्सनले भन्दै थियो यस्तो गीतहरू हामी किन निर्माण गर्दैछौँ, 2-3वटा कारण छ। पहिलो कारण देशमा हामी पनि छौँ है भनेर हाम्रो अस्तित्व बोध गराउँछ। हजारौँ वर्ष हामीले त 250 वर्षको कुरा गर्छौँ, तर हजारौँ वर्ष अगाडिदेखि यो देशमा हामी उत्पीडनमा छौँ, हामी धुलोमा छौँ, हामी छायामा छौँ। यो देशको राज्य सत्ताको केन्द्रसम्म, त्यो मूलधारसम्म हामी जोडिएको छैन अहिलेसम्म, पटक्कै जोडिएको छैन अहिले पनि। याद गर्नुहोस् न, अहिले तपाईँहरूले कस्तो लाग्छ, अहिले गणतन्त्र कालको संविधान लेखिएको छ, धर्मनिरपेक्ष लेखिएको छ संविधानमा। मौलिक ऐनमा हेर्नुहोस् त, अपराध संहिता हेर्नुहोस् त, गाई गोरु काटे बापत 3 वर्ष जेल जानुपर्छ, भइराखेको छ। अहिले भर्खर हेर्नु 10 जना मान्छेलाई गाई गोरुको मासु खाए बापत 10 जना अहिले पनि जेलमा छ यो देशमा। किन भइरहेको छ? यो देश अझै पनि हाम्रो होइन। गाई गोरु भनेको त प्राकृतिक खाद्य वस्तु हो नि त, किराँती मात्रै भने यहाँका आम आदिवासी जनजातिको चाहिँ त्यो चाहिँ प्राकृतिक खाद्य वस्तु हो। त्यो प्राकृतिक अधिकार हो। प्राकृतिक अधिकारमाथि तथाकथित ऐनहरू नियमहरू मुलुक ऐनहरू लेखेर हामीले जेलमा सडाइँदैछ। किन सडाइँदैछ भने यो देश हाम्रो होइन। अझै पनि यो देशको राज्य सत्ता हाम्रो होइन। यो देशको राज्य सत्तासम्म हामी पुगेको छैनौँ, त्यो मूलधारसँग हामी जोडिएको छ, जोडिनुपर्छ। राज्य सत्ता हाम्रो पनि यो देश हाम्रो पनि हो। यो देशको सबै अरू 3 करोड जनता मध्येको एउटा जनता हामी पनि सम्मान साथ हामीले भन्नुपर्छ, सम्मान साथ बाँच्न पाउनुपर्छ भन्ने एउटा मुद्दा। दोस्रो कारण के भने हामी किन यस्तो गीत सङ्गीत लेख्दैछौँ, किन कला यस्तो सिर्जना गर्दैछौँ, किन कविता यस्तो लेख्दैछौँ भन्ने सन्दर्भ। दोस्रो कुरा के भने फोक्सनले भनेको देश एउटा साझा हो। दोस्रो कुरा के छ भने एउटा ट्रेन्ड सेटर हुन्छ कुनै पनि के अरे देशमा, कुनै पनि राज्य सत्ता, कुनै पनि व्यवस्थामा के हुन्छ भने एउटा ट्रेन्डको सेटिङ गरिन्छ, एउटा फर्म्याटको सेटिङ गरिन्छ। राज्य सत्ता निर्माण गर्ने, सौन्दर्य शास्त्र निर्माण गर्ने, बोधको निर्माण गर्ने, ज्ञानको निर्माण गर्ने एउटा ट्रेन्ड सेटर हुन्छ। हामीले गरेको चाहिँ त्यो ट्रेन्ड सेटरलाई ट्रेन्ड ब्रेक गरेको, केन्द्रहरू भत्काउने पहल गरेको। अहिलेसम्म हजारौँ वर्ष अगाडिदेखि, 250 वर्षदेखि अगाडिदेखि, 30औं वर्ष अगाडिदेखि जुन पञ्चायत पछिल्लो चाहिँ एउटा हेर्दाखेरि सामान्य त्यो कठुवा देख्नुभयो, त्यहाँनिर भाइ किराँतीले लेखेको गीतमा एउटा कठुवा प्रयोगमा आएको छ। सामान्य काठको कठुवा त्यो एउटा संस्कृति हो, सांस्कृतिक टुल्स हो, तर त्यो काठ मात्रै हो त, त्यो त किराँतीहरूको इतिहास हो। संस्कृतिमा इतिहास खोज्नुपर्छ सबभन्दा। त्यो कति सय वर्ष पुरानो इतिहास हो र त्यो कठुवा हामीले जो प्रयोग गरेको छ कृषि युगसँग जोडिन्छ। त्यो त्यहाँबाट सञ्चालित छ नि त त्यो कठुवा। किन हामी अहिलेसम्म पनि युज यत्रो आधुनिक समयमा पनि किन हामी कठुवा युज गर्छौँ? त हाम्रो इतिहास खोज्दैछ। जस्तो एउटा उदाहरण तपाईँहरूलाई यहाँनिर के अरे त्यो हनुमान ढोकामा त्यो बाघ भैरवको मूर्ति छ, तपाईँले देख्नु भएको छ। बाघ भैरवको मूर्ति देख्नु भएको छ कतिले? त्यहाँ जानुहोस्, त्यो नेवारहरूले पुज्छन्। त्यो नितान्त बाघ भैरव मात्रै होइन, त्यो सांस्कृतिक एउटा सामान्य एउटा उपमा मात्रै होइन।
त्यसको इतिहास एलम्बरसँग जोडिन्छ। टेकुको पछाडिको भैरव मूर्ति छ नि, तपाईँले कतिजना जानुभएको छ? त्यहाँ जानुहोस्, त्यसको इतिहास किराँती गस्तीसँग जोडिन्छ। त्यो सामान्य सांस्कृतिक कम्पोनेन्ट मात्र हो, त्यो इतिहास हो। र यो गीतमा सामान्य अर्को हामीले के बुझ्यो भने नितान्त संस्कृतिलाई संस्कृतिकै दायराभित्र मात्र बुझ्ने होइन, संस्कृतिलाई शक्तिमा बदल्नुपर्छ। हाम्रो संस्कृतिलाई शक्तिमा बदल्नु, अथवा हामी आजकुमारले अस्ति एउटा स्टाटसमा लेखेको रहेछ, धेरै अगाडि मैले भनेको थिएँ, अब नितान्त सांस्कृतिक प्राणी मात्रै भएर हुँदैन, हामी राजनीतिक प्राणी हुनुपर्छ। संस्कृतिलाई राजनीतिमा रूपान्तरण गर्नुपर्छ, अनि मात्रै हाम्रो मात्रै सम्भव छ। खालि संस्कृति भाषा भन्नु हुँदैन। मेरो भाषामा यसो भन्छ है भनेर त्यो भाषाले भनिएको कुनै तत्त्वलाई, कुनै वस्तुलाई, त्यो वस्तु बोधमा मात्रै हाम्रो नाक घोक्राउने होइन। मेरो संस्कृतिमा यसो गर्छु, विवाहमा यसो गर्छु, साकेला नाच्दा यसो गर्छु, अथवा कुनै म त भन्छु हामीले अब उत्पीडन छ भन्ने हाम्रो नैतिक अधिकार छैन। म उत्पीडित छु भन्ने नैतिक अधिकार तपाईँसँग छैन। किन छैन? तपाईँ उत्पीडित हुनुहुन्छ त उठ्नु पर्यो नि त। मैले कविता लेखेँ, गीत लेखेँ, तपाईँसँग के छ हतियार? त्यो हतियार लिएर उठ्नुहोस् न। अनि पो उत्पीडन हुँदैन, मुक्तिको बाटोमा जान्छौँ, सङ्घर्ष गर्छौँ, ठुला ठुला राजनीतिक सत्तालाई हामी घुँडा टेकाउँछौँ। यी विभिन्न खालका आयामहरू, विभिन्न खालका यो गतिविधिहरूको एउटा राम्रो, अत्यन्तै सुन्दर, अत्यन्तै शालीन साक्ष्य हो यो गीत। सुन न ए सुन ए साई। अब यो गीतमा सङ्गीत त्यत्तिकै अत्यन्तै खारिएको शालीन ढङ्गको सङ्गीत छ, एरेन्ज त्यत्तिकै। अब एरेन्जर हाम्रो लाङ छ कि छैन? एरेन्ज पक्ष त्यत्तिकै छ। लाङ सुक्दा फेरि कस्तो छ भने एरेन्जर त बजारमा थुप्रै पाइन्छ, तर कुन चाहिँ बाजा, कुन चाहिँ गीतमा, कुन चाहिँ सङ्गीतमा कस्तो बाजा बजाउनुपर्छ त्यसको तर्क छ उसँग। जसरी राजकुमार राईको सङ्गीतमा तर्क छ, त्यस्तै उसले एउटा सामान्य बाजा बजाउँदा पनि उसले तर्क गर्छ। त्यस्तो टिम छ यहाँ। त्यस्तै अत्यन्तै कृष्ण भक्त राई र राधा राई हाम्रो किराँती वृत्तमा मात्रै होइन, नेपाली मूलधारको गीत सङ्गीतको बजारमा पनि खारिएको स्वरहरू, सुनिएको स्वरहरू, सुन्दा पनि मन पराइएको स्वरहरू मध्येमा यो दुईवटा स्वर छ, कृष्ण भक्त राई र राधा राई। कति सुन्नुभएको छ तपाईँहरूले यो दुईजनाको? यी दुईजना हाम्रो किराँती समुदायको एसेटहरू, सम्पत्तिहरू। यिनीहरूलाई बचाउने हाम्रै हात छ, हाम्रै भूमिका हो। किन यो दुईजना धेरै वर्ष अगाडिदेखि गीत सङ्गीतको फाँटमा जेन्युइन ढङ्गले, आधिकारिक ढङ्गले अगाडि बढिरहेको। कृष्ण भक्त राईको त इतिहास निर्माण छ। राधा राई भनेको सामान्य गायिका मात्र होइन, ऊ त सङ्गीतको टिचर पनि, युनिभर्सिटीमा पढाउँछ, ललित कला कलेजको प्राध्यापक हो। किन खारिन्छ भने त डे टु डे सङ्गीतसँग छ, उसको जीवनमै सङ्गीत छ। कृष्ण भक्त राईको किन स्वर खारिएको छ? ऊ त सबै अल ओभर बाजा इन्स्ट्रुमेन्टको ज्ञाता हो, एरेन्जर हो। यस्तो यस्तो चाहिँ टिम जोडिएर यो गीत अत्यन्तै सुन्दर बनेको छ। अब मैले छोटो बोल्छु भन्दा पनि लामो बोल्यो होला। यो अत्यन्तै सुन्दर बने। सुन्दर भन्दा पनि मैले अघि सबै वृत्तान्त बोलिएको म्यासेज छ यो गीतमा, त्यो म्यासेज सुन्नु होला तपाईँ। यो गीतमा त्यो म्यासेज सुनेर त्यहाँबाट के ग्रहण गर्न सक्छौँ हामीले, त्यो ग्रहण गर्ने हो हामीले, र आफूलाई बिल्डअप गर्ने। सांस्कृतिक हिसाबले हामी नितान्त अघि मैले भने सांस्कृतिक प्राणीमा त्यो संस्कृतिभित्र के कम्पोनेन्ट छ त्यो बुझ्ने हामीले। र अन्तिममा यो गीतसँग जोडिएका प्रत्यक्ष अप्रत्यक्ष राजकुमार राई र भाइ किराँतीलाई सहयोग गर्ने, नैतिक सपोर्ट गर्ने, आर्थिक सपोर्ट कता कता के भयो होला मलाई थाहा छैन। यो सबै योसँग जोडिएको टिमहरू, खास गरी साहस, सबैलाई धन्यवाद, बधाई, शुभकामना भन्दै दुई शब्द राजनीतिक हिसाबले जुन ढङ्गले हाम्रो संस्कृतिलाई शक्तिमा बदल्नु पर्ने कुरा
हामीले यसलाई हतियार बनाउनु पर्ने कुरा जुन ढङ्गले उठ्यो यो भनेको एउटा युगको सुरुवात गर्नु खोजेको भनौँ त निरन्तरताको क्रमभङ्ग नयाँ चिजलाई नयाँ ढङ्गले बिल्डअप गरेर लाने भन्ने कुरा अत्यन्तै महत्त्वको साथ उठ्यो हामी बारम्बार भनिराखेका छौँ आज निकै मैले उहाँलाई त्यही भएर अलिक बढी विषय राखिदिनु पर्यो अलिकति राखिदिनु पर्यो यहाँ यो बिचमा यो बिचको थालनी गर्नुपर्ने भएको छ भनेर त्यो हुँदाखेरि यो राजनीतिक चेतनालाई जो हामी राज्य सत्तासँग जो मनोज राई र युबिन राईलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिँदै र त्यसरी यो सामरिक बिम्बसँग जुन ढङ्गको चाहिँ तपाईँको यो संस्कृति जुन ढङ्गको गीत सङ्गीत हामी गाएका छौँ हामीले जुन विषयको गीत सङ्गीत सुन्नुपर्ने जसरी राजनीतिक तलमा जसरी यो चाहिँ वित्तीय साम्राज्य हामीलाई थोपारेको यो तपाईँको चाहिँ भीषण परिस्थितिको बिचमा हामी लड्ने पौडी चोरी खेल्दै हामी अगाडि बढिरहेका छौँ भोपालदैकै एउटा 2 लाइन कविताको हरफबाट टिप पार्दै म यो कार्यक्रमको सभापति बन्धु विस्तार कार्यक्रमका सञ्चालक राजनीतिज्ञ अर्थशास्त्री पनि हुनुहुन्छ म बिदा हुन्छु। सुनको सीमा पहिले पानी बग्थ्यो अहिले आँसु बग्छ सुनको सीमा पहिले पानी बग्थ्यो अहिले आँसु बग्छ तर पुँजीवादलाई फरक पर्नेवाला केही छैन किनकि पुँजीवादमा आँसुको तस्बिर पनि देखेको हुन्छ। म धेरै केही पनि बोल्दैन सबै बोलिसकेको आजको अतिथि र विशिष्ट व्यक्तित्वहरू पत्रकार मित्रहरू र अन्य सबै उपस्थित साथीहरूलाई के भन्न चाहन्छु भने धन्यवाद आइदिनु हो हामीलाई कोर टिमलाई डाइरेक्ट इन्डाइरेक्ट रूपमा सपोर्ट गर्नेहरू र हामीलाई शुभेच्छुको रूपमा एउटा हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु सम्पूर्णलाई धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। ओके रेडी सर यता हेरौँ राम्रो देखिँदो रहेछ।